कहिल्यै पनि आफ्नो मेहनतभन्दा बाहेकको सम्पत्तिमा आँखा लगाउनु हुँदैन। जति मेहनत छ आफ्नो जुन नियम अनुसार वैधानिक रूपमा कानुन अनुसार, वैधानिक भनेको के हो? जुन कुरा यति काम गरेपछि मैले यति पाउँछु भन्ने पहिल्यै तय छ, निश्चित छ, त्यस्तो कुरालाई वैधानिक भनिन्छ। त्यो त्यति मात्रैको कमाई गर्ने, अतिरिक्त कमाई गर्न खोज्यो, मेहनतभन्दा बढी कमाई गर्न खोज्यो भने त्यो कमाइले उधोगतितिर लैजान्छ, दुःखतिर, कष्टतिर लैजान्छ व्यक्तिलाई। त्यसकारण सोच्नुपर्छ, जुन व्यक्ति सधैँ आफ्नो मेहनतको कमाई खान्छ त्यो व्यक्तिमा आत्मविश्वास बढ्छ। र धेरै मानिसहरू छन् जो भन्छन् मेरो आत्मविश्वासै छैन, आफैप्रति भरोसा छैन, मैले के गर्ने होला, यो कन्फिडेन्स बढाउनको लागि, आत्मविश्वास जगाउनको लागि के गर्ने होला भनेर प्रश्न गर्ने मान्छे धेरै छन्। आत्मविश्वास गुमाएको आफैले हो, अरूले होइन। आत्मविश्वास एउटा त सित्तै पाऊँ अरूबाट, मैले मेहनत नगरिकन अरूबाट पाउनुपर्छ सित्तै भन्ने मान्यताले आत्मविश्वास गुमाइदिन्छ। आत्मविश्वास गुमाउने मूल कारण नै त्यही हो। बिना मेहनत मैले भगवानसँगै आश गरेँ भने पनि त्यसले मेरो आत्मविश्वास गुमाउँछ। जस्तो मानौँ मैले के गरेँ भने मलाई सम्पत्ति कम थियो अथवा केही बिग्रेको थियो, मैले भगवानको पूजा प्रार्थना गरेँ भने भगवान मलाई यति सम्पत्ति चाहियो, भएन, दुःख पाएँ। मैले पूजा गर्यो, साँच्चै नै मान्नुहोस् कहीँबाट सम्पत्ति पायो, उसलाई के लाग्छ भने भगवानले मलाई सम्पत्ति दिए, अब परनिर्भर चाहिँ भयो, भगवानकै भयो र पनि परनिर्भर भयो। अब जहिले पनि उसले भगवानकै आश गरेर बस्छ। फेरि पनि अलिअलि यताउता पूजापाठ गरौँला, भगवानले दिइहाल्छन्, पाइ चलिहाल्छ नि। अब मै केही गर्न सक्छु, मैले गर्नुपर्छ भन्ने भावना मर्यो उसमा। अब आशे प्रवृत्ति सुरु भयो, अरूले दिएपछि मात्रै प्राप्त हुन्छ भन्ने प्रवृत्ति सुरु भयो। यो अत्यन्तै हानिकारक छ। यसले व्यक्तिलाई परनिर्भरतातिर लैजान्छ। जहिले पनि आफ्नो मेहनतमा भर गर्नुपर्छ, मेहनतको कमाईमा खुस हुनुपर्छ। र एउटा कुरा के बुझ्नुपर्छ भने केही पनि उपलब्धि हुन्छ भने मेरो मेहनतले, मेरो क्षमताले मात्रै उपलब्धि हुन्छ। मैले आफूभित्रको क्षमतालाई प्रयोग नगरिकन, काम नगरिकन केही पनि पाउँदिनँ है। मनुष्य योनि कर्म योनि हो, काम गरे पाउँछु, नगरे पाउँदिनँ, यो सत्यलाई आत्मसात गर्नुपर्छ। सित्तै अरूबाट लिने मनस्थितिलाई सदाको लागि त्याग्नुपर्छ। आफै जे पनि आर्जन हुन्छ शुद्ध आर्जन हुन्छ। र अर्को कुरा, आत्मविश्वास गुम्ने अर्को मूल कारण के हो भने हामी परिणामलाई रुचाउँछौँ। जे रिजल्ट आउँछ पछि परिणामलाई चाहिँ मन पराउँछौँ, तर कर्मलाई मन पराउँदैनौँ। काममा हामीलाई मन पर्दैन। काम अरायो भनेदेखि हामीलाई रिस उठ्छ। काम अरूले गर्दैहुन् तर परिणाम चाहिँ मलाई आओस्। पैसा कमाउने काम अरूले गरून्, पैसा चाहिँ मलाई आओस्। बडो खतरनाक छ यो। काम अरूले गरून्, परिणाम मलाई आओस्। काम मन नपराउने तर परिणाम मन पराउने, यो प्रवृत्ति अत्यन्तै हानिकारक छ। यसबाट बच्नुपर्छ। परिणाम होइन, काम मन पराउनुपर्छ। मलाई काम गर्न मनपर्छ, काम गरेपछि परिणाम त आफै आइहाल्छ नि। आगोले हातमा छोएपछि पोल भनिरहनु पर्छ र आफै पोलिहाल्छ नि। आगो समाएपछि पोल भनिरहनु पर्छ आगोलाई, आफै पोल्छ। परिणाम त आफै आउँछ। तपाईँले आगो समाउने काम गर्नुभयो, बस सकियो। बाँकी पोल भनिरहनु पर्दैन, आफै पोल्छ। त्यसकारण परिणाम कस्तो आउँछ छोडिदिनुहोस्। परिणाम त आउँछ। किन त्यहाँ ध्यान दिनु पर्यो? कर्ममा ध्यान दिनुपर्छ, काममा चाहिँ ध्यान दिनुपर्छ। त्यसकारण आत्मविश्वासी व्यक्ति जहिले पनि कर्ममा ध्यान दिन्छ, परिणाममा होइन। उसको लागि परिणाम गौण हुन्छ। जसले कर्ममा भरोसा गर्यो,
कर्ममा रमायो, काम गर्न आफ्नो कामलाई मन परायो, त्यो व्यक्ति स्वत आत्मविश्वासी हुन्छ। अर्को सूत्र, कर्ममा हामीले कर्म मन परायौँ त्यतिले मात्रै पुग्दैन। महत्त्वपूर्ण सूत्र के हो भने कहिल्यै आफूलाई अरूसँग तुलना गर्नुहुन्न। यसले आत्मविश्वास गुम्छ। मभन्दा त्यो राम्रो भनेर अरूसँग तुलना गर्नुहुन्न। अरूसँग आफूलाई तुलना गर्ने व्यक्ति जहिले पनि आफूलाई कमजोर ठान्छ, किनभने तुलना उसले माथिसँग गरिरहेको हुन्छ। त्यो मान्छेले यति प्रगति गर्यो, यति पढ्यो लेख्यो, यस्तो राम्रो हो, सँगैको साथी कहाँ पुग्यो, म पुग्न सकिनँ, म कमजोर छु। अब ऊ पछाडि पर्दै जान्छ, आफू केही गर्न सक्दो रहन्छु म भन्ने हीन भावना उत्पन्न हुन्छ। त्यसैले कहिल्यै पनि आफूलाई अरूसँग तुलना गर्नुहुन्न। एउटा घोडा आफ्नो बच्चालाई दौडिन सिकाइरहेको थियो। उसको आमा दौडिरहेको छ, बच्चा पनि सँगसँगै दौडिरहेको छ। बच्चा रमायो, उसको स्वभावै दौडिनु थियो। यति बेसकन दौड्यो, आमालाई पनि जित्दियो उसले, मजासँग दौड्यो। त्यसपछि एकैछिन थकाइ मार्दै थियो, त्यही बाँदरका बच्चाहरू पनि रहेछन्। बाँदरका बच्चाहरू माथि रुखमा उफ्रिएको, त कहिले तल भुइँमा आउँछ, कहिले माथि रुखमा चढ्छ। रुखबाट एउटा हाँगा समात्यो, फेरि अर्को हाँगा समात्यो, अर्को हाँगा समात्यो, बडो रमाइलो। अनि उसको आमाले भन्छ, घोडाको आमाले घोडाको बच्चालाई, हेर बाँदर, तर यसको उमेर उस्तै हो, उमेरमा फरक छैन। त्यो त्यसरी रुखा नाचिरहेको छ, त सक्छस्? त पनि त बच्चा होस्, ऊ पनि बच्चा हो। हेर त एउटा बच्चा कसरी उफ्रिरहेको छ, एउटा रुखबाट अर्को रुखमा गइरहेको छ, तेरो ताल के हो? खै त उफ्रेको। अब घोडाको बच्चाले प्रयास गर्छ, सक्दैन, किनभने घोडाको बच्चा दौडनको लागि थियो, उफ्रनको लागि थिएन। उसको स्वभाव त्यो थिएन। सक्दैन ऊ रुख चढ्न, हाँगा समाउन सक्दैन। त्यसपछि घोडाको बच्चालाई लाग्छ, म केही गर्न नसक्ने रहेछु, म कमजोर छु। हुँदाहुँदै घोडाको बच्चा आमासँग दौडनको कुरा छोडिदिनुहोस्, आमा भन्नलाई जित्ने, पहिला जितेको थियो उसले, अब दौडन पनि उसलाई मुस्किल हुन्छ। उसको आफ्नो दौडाइ पनि अब कमजोर हुन थाल्छ, किनभने उसले आत्मविश्वास गुमायो। म सक्दिनँ भन्ने उसमा छिर्यो। तपाईँ हामी त्यही गर्छौँ बच्चालाई। आफ्ना छोराछोरीलाई त्यही घोडाको आमाले जे गरेको थियो त्यही गरिराखेका छौँ। फलानाको छोरा हेर त कहाँ पुग्यो, उसको अगाडि त तँलाई त खुट्टामा राखे पनि सुहाउँदैन। के गर्छस् तैँले, के गरी खान्छस् तैँले? मान्छे कहाँ पुगिसक्यो, साथीभाइ कहाँ उठिसक्यो, यही हो तेरो ताल। उसले उसको आत्मविश्वास गुम्यो। अब हामीले आत्मविश्वास गुमाउने काम गरिरहेका छौँ। कहिल्यै कसैसँग तुलना गर्नुहुन्न। प्रत्येक व्यक्तिले एउटा क्षमता लिएर जन्मिएको हुन्छ। त्यसकारण उसको क्षमता, उसको प्रतिभामा काम गर्न दिने। घोडाको बच्चा दौडिरहेको छ, अरू दौडिन चाहिँ प्रोत्साहित गर्ने। तिमीले दौडेरै नाम कमाउन सक्छौ। जति धेरै दौडिन सक्छ, घोडा त्यति नै उत्कृष्ट हुन्छ। घोडा रुखा उफ्रेर उत्कृष्ट हुनै सक्दैन। उसको रुखा उफ्रिने कामै होइन। रुख दौडिने उफ्रिने घोडा भयो भने त काम पनि लाग्दैन। कसैले त्यो घोडै चढ्दैन, रुखा गरेर लड्यो भने के काम लाग्छ? त्यो घोडा कामै लाग्दैन। त्यसकारण कहिल्यै पनि अरूको नक्कल गर्ने होइन, आफ्नो स्वभावमा काम गर्ने, अरूको तुलना नगर्ने। तुलना गर्नु छ भने आफ्नो हिजोसँग तुलना गर्ने। हिजोभन्दा आज मैले राम्रो गर्न सकेँ कि सकिनँ, हिजोभन्दा म आज प्रगति गरिरहेको छु कि छैन,
हिजोभन्दा आज म बढी खुसी छु कि छैन, हिजोभन्दा आज म बढी स्वस्थ छ कि छैन, हिजोभन्दा आज मैले नयाँ कुरा केही सिकेँ कि सिकिनँ। आफूसँग तुलना गर्ने, आफ्नो हिजोसँग तुलना गर्ने, अरू व्यक्तिसँग तुलना नगर्ने। बच्चाहरूलाई पनि भन्ने, तिमीले हिजो यति सिकेका थियौ बाबु, आज कति सिक्यौ? हिजोको भन्दा अलिकति बढी सिक्यो कि हिजोको जति नै हो नि, उसको हिजोसँग तुलना गर्न लगाउने। प्रगतिमुखी हुन्छ बच्चा, तर अर्को व्यक्तिसँग तुलना गर्न लगाउनुहुन्न। छिमेकीको छोरा, आफन्तको छोराहरू, नातेदारका बच्चाहरूसँग तुलना गर्नु अत्यन्तै हानिकारक छ। कहिल्यै पनि अरूसँग तुलना नगर्ने। यसले आत्मविश्वास बढाउँछ। त्यसपछि अर्को, म सिक्न सक्छु अथवा असम्भव केही पनि छैन। जे पनि गर्न सक्छु, मैले नसक्ने काम के पनि छैन। किन छैन भने नि, म सबै कुरा सिक्न सक्छु के। सिकेपछि नसक्ने के रहेछ र? जसले पनि जे जानेका छन् सिकेरै जानेका हुन् के, गर्वैबाट आएका होइनन् जान्ने, गर्वबाटै जान्ने भएर आएका होइनन्, सिक्दै सिक्दै जान्ने भएका हुन्। मैले पनि सिक्छु, म पनि गर्न सक्छु। जान्ने व्यक्तिहरूले भने यो संसारमा असम्भव केही पनि छैन, सब सम्भव छ। किन सम्भव छ भने नि, जे पनि सिक्न सकिँदो रहेछ के, सिक्न सम्भव छ। हामीले सिक्न नसकौँ त्यस्तो केही पनि छैन। जब म सिक्न सक्छु भनेपछि असम्भव के हुन्छ? कुनै पनि कुरा मलाई आउँदैन, म सिक्छु नि, सिकेपछि आइहाल्छ नि। त्यसकारण मैले नसक्ने भन्ने केही पनि कुरा छैन। मलाई अगाडि आएर मञ्चमा बोल्न सक्दिनँ, गाह्रो लाग्छ, तर म सिक्छु। आज आउँछु, भोलि आउँछु, पर्सि आउँछु, ल नआओस् त बोल्न। कसरी आउँदैन? गरेपछि नहुने केही छ? सिकेपछि नहुने केही छ? अभ्यास गर्छु नि। त्यसकारण असम्भव केही पनि छैन। किन? म हर एक कुरा सिक्न सक्छु, सिक्ने क्षमता मसँग छ। यसले आत्मविश्वास बढाउँछ। र आत्मविश्वासी व्यक्तिले कहिल्यै गलत गर्दैन। आत्मविश्वासी व्यक्तिले कसैलाई ठग्दैन, लुट्दैन, झुटो बोल्दैन। आत्मविश्वासी व्यक्ति आफै गर्न सक्छु, मसँग क्षमता छ भन्ने व्यक्ति अरूको आश गर्दैन। त्यो अरूमा भगवान नै किन नपरुन्, आश गर्दैन उसले। भगवानलाई भन्छ उसले, हे भगवान, तिमीले मलाई क्षमता देऊ, सिक्न सक्ने क्षमता ममा हालिदेऊ, मलाई बुद्धि देऊ, विचार देऊ, शरीरमा शक्ति देऊ। हे भगवान, तिमीलाई धेरै धेरै धन्यवाद छ। यति पर्याप्त देऊ। बाँकी यसबाट आर्जन गर्ने कुरा त यत्रो क्षमता दिएको छु, त्यो क्षमता प्रयोग गरेर बाँकी कुरा त म आफै गरिहाल्छु नि। त्यति कुरा त म गरिहाल्छु नि। भगवान, तिमीले जग बसाइदेऊ, बेच देऊ, आधार देऊ तिमीले। त्यसको लागि भगवान तिमीप्रति कृतज्ञ छु। भगवानप्रति आभार भाव व्यक्त गर्छ। आत्मविश्वासी व्यक्तिले मात्रै भक्ति गर्न सक्छ, त्यो मात्रै भक्त हुन सक्छ, आस्थावान हुन सक्छ। अरू त सब लोभी। अहिले हामी मगन्ते लोभीहरूलाई भक्त भन्छौँ। भक्त व्यक्ति त आत्मविश्वासी हुन्छ। भक्तले कहिल्यै भगवानको आश गर्दैन, भगवानलाई धन्यवाद मात्र दिन्छ। हे परमात्मा, कति क्षमता मलाई देऊ है, म हरेक कुरा गर्न सक्छु। आफूभित्रको आत्मविश्वास जगाउने व्यक्तिले कहिल्यै पनि कुनै कुरा गलत गर्दैन र उसकोमा जे पनि आर्जन हुन्छ सम्पत्ति स्वतः शुद्धिकरण हुन्छ। आत्मविश्वासी व्यक्तिको कमाई स्वतः शुद्ध भयो, उसको सम्पत्ति अशुद्ध हुनै सक्दैन। किनभने आत्मविश्वासी व्यक्तिको आफ्नो मेहनतको कमाई हुन्छ र मेहनतको कमाई कहिल्यै अशुद्ध हुँदैन। मेहनत भन्दा बाहेकको कुनै पनि आर्जन अशुद्ध हुन्छ, त्यो फोहोर ढल हो। मेहनतको कमाई त्यो नदी हो, स्वच्छ नदी, पिउन योग्य पानी, पवित्र हुन्छ मेहनतको कमाई। पानी जस्तै, नदीको जल जस्तै, हामी गङ्गा जल भन्छौँ नि, मेहनतको कमाई नै गङ्गा जल हो, पवित्र हो।
बिना मेहनत आर्जन जसबाट जसरी आए पनि मेरो श्रम छैन, मेरो मेहनत छैन भने भगवानले उपहार दिएको भए पनि त्यो त ढल हो। आशय प्रवृत्तिबाट अरूले सित्तै देलाएर म खाउँला भनेर बस्ने, अरूलाई लुटेर ठगेर खाउँला भनेर बस्ने प्रवृत्तिबाट आएको कुनै पनि सम्पत्ति ढल हो, त्यो त फोहोर हो।